आणविक अस्त्र रहेसम्म यो प्यारो धरतीमा कोही सुरक्षित छैनन्। आणविक अस्त्र उन्मूलनका लागि मानवाधिकार तथा शान्ति समाजको विशेष अभियान काठमाडौँमा 9वटा दूतावास अगाडि एकसाथ प्रदर्शन, जिल्ला जिल्लामा प्रदर्शन। 72औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस 10 डिसेम्बर 2020 मङ्सिर 25 2077। युद्धको सिलसिला। संसारमा हालसम्म हजारौं साना ठुला युद्ध भइसकेका छन्। युद्धका कैयन कारण हुन्छन्, तथापि युद्धको मूल कारण शासकहरूको अहंकार र उन्माद नै हो। सन् 1939 मा सुरु भई 6 वर्ष चलेको दोस्रो विश्वयुद्धमा त्यो बेलाको जनसङ्ख्याको झन्डै 3% अर्थात् 7.5 करोड मान्छे मारिएका थिए। युद्धमा सबैको क्षय हुन्छ, शान्तिमा सबैको जय हुन्छ। युद्धमा कुनै एक पक्षले जितेको दावा प्रस्तुत हुने गरे तापनि समग्रमा भन्नुपर्दा युद्धमा कसैले पनि जित्दैनन्, पराजित केवल मानवता हुने गर्दछ भन्ने शान्ति समाजको धारणा रहेको छ। आणविक अस्त्रको पहिलो प्रयोग। सन् 1945 को अगस्त 6 मा अमेरिकाले जापानको हिरोसिमामा खसालेको एटम बम झन्डै 15 किलोटन TNT क्षमताको थियो। हिरोसिमा विस्फोटनपछि 12 वर्ग किलोमिटर क्षेत्रफल ध्वस्त भयो। हजारौं मान्छे क्षणभरमा मारिए, हजारौं घाइते भए। विस्फोटन पछिको विकिरणका कारण भएको क्षति र मृत्युको संख्या झन्डै भयावह छ। अमेरिकाले त्यसको 3 दिनपछि नागासाकीमा दोस्रो एटम बम खसालेको थियो। आणविक अस्त्र रहेसम्म यो प्यारो धरतीमा कोही सुरक्षित छैनन्। दोस्रो विश्वयुद्धको समाप्तिपछि आणविक अस्त्रको होडबाजी र भण्डारण तीव्र हुँदै गएको देखिन्छ। अमेरिका, रुस, चीन, ब्रिटेन, फ्रान्स, भारत, पाकिस्तान, उत्तर कोरिया र इजरायल गरी 9वटा देशसँग हालसम्म एटम, न्युट्रोन र हाइड्रोजन गरी झन्डै 13,440 आणविक अस्त्र भण्डारण भएको बताइन्छ। त्यसमध्ये रुससँग 6,375 र अमेरिकासँग 5,800 गरी 90% आणविक अस्त्र रुस र अमेरिकासँग रहेको छ। एक तथ्याङ्क अनुसार विश्वमा हालसम्म 2056 आणविक परीक्षण भएका छन्। त्यसमध्ये आधा अर्थात् 1030 अमेरिकाले र 7015 वटा परीक्षण रुसले गरेको छ। आणविक उन्माद मानवताको सबैभन्दा ठूलो शत्रु। सन् 1961 मा तत्कालीन सोभियत संघले परीक्षण गरेको हाइड्रोजन बम 50 मेगाटन बराबरको थियो। 1 मेगाटन बराबर 10 लाख टन हुन्छ, अर्थात् हिरोसिमामा विस्फोटन भएको एटम बम भन्दा 3300 गुणा शक्तिशाली। यसै गरी अमेरिकाले सन् 1945 मार्चमा परीक्षण गरेको हाइड्रोजन बम 15 मेगाटन बराबरको थियो भनिन्छ। त्यस्ता केही हाइड्रोजन बम विस्फोट हुन गयो भने यो प्यारो धरतीमा मानव सभ्यता विलुप्त हुन सक्छ। आणविक उन्माद मानवताको सबैभन्दा ठूलो शत्रु हो भने आणविक अस्त्र विश्व शान्ति र मानव सभ्यतालाई सबैभन्दा ठूलो खतरा हो। कोभिड कहरबाट बच्न सकिन्छ, तर आणविक कहरबाट कसले बचाउने? सन् 2019 को नोभेम्बरमा चीनको वुहानबाट फैलिएको कोभिड-19 संक्रमणका कारण अहिले विश्व त्रस्त छ। यो 1 वर्षको अन्तरालमा कोभिडबाट सुरक्षाका लागि 100 खोपहरूको विकास भइरहेको र त्यसमध्ये झन्डै 1 दर्जन खोपहरू परीक्षणको अन्तिम चरण पश्चात सन् 2021 को पूर्वार्धमा विश्वव्यापी उपलब्ध हुने बताइएको छ। कोभिड लगायत अनेकौं रोगको कहरबाट बच्न सकिन्छ, तर आणविक कहरबाट कसले बचाउने? आणविक अस्त्रको निर्माण, परीक्षणमा पूर्ण प्रतिबन्ध र विद्यमान आणविक अस्त्रहरू समूल नष्ट गर्नु नै मानव सभ्यता जोगाउने उपाय हो र अनिवार्य आवश्यकता पनि। आणविक अस्त्र रहित विश्वका लागि नेपालमा अभियान। आणविक अस्त्रको विश्वव्यापी उन्मूलन, आणविक हतियारहरूको निर्माण र परीक्षणमा पूर्ण प्रतिबन्धको माग सहित मानव अधिकार तथा शान्ति समाजले विगत 25 वर्षदेखि अभियान सञ्चालन गर्दै आएको छ। सन् 1996 जुन 8 मा चीनले गरेको आणविक परीक्षणको विरुद्धमा जुन 11 मा प्रदर्शन गर्दै शान्ति समाजले आणविक अस्त्र विरुद्ध अभियान थालेको थियो। साथै मे 1998 मा भारत र पाकिस्तानले गरेको आणविक परीक्षण विरुद्ध शान्ति समाजले काठमाडौँमा छुट्टा छुट्टै प्रदर्शन गरेको थियो भने उत्तर कोरियाले गरेको आणविक परीक्षण विरुद्ध पटक पटक शान्ति समाजले प्रदर्शन गरिसकेको छ।
यसैगरी विगतमा शान्ति समाजले आणविक अस्त्र होडबाजीको विरोधमा विभिन्न अभियानका साथै दर्जनौं कार्यक्रम गरिसकेको छ। सन् 2008मा शान्ति समाजले आणविक अस्त्रको विश्वव्यापी उन्मूलनका लागि 10 बुँदे अवधारणा समेत प्रकाशित गरेको थियो। आणविक अस्त्रको निर्माण र परीक्षणमा पूर्ण प्रतिबन्धका अतिरिक्त विद्यमान आणविक अस्त्रहरू समूल नष्ट गर्नुपर्नेमा शान्ति समाजले सदैव जोड दिँदै आएको छ। विश्वव्यापी अभियान आणविक अस्त्रको निर्माण र परीक्षणमा प्रतिबन्ध र उन्मूलनका खातिर विभिन्न अभियानहरू सञ्चालन भएको पाइन्छ। यसै क्रममा सन् 2007मा आणविक अस्त्र उन्मूलनका लागि अन्तर्राष्ट्रिय सञ्जाल गठन भई यो अभियानले थप तीव्रता पाएको देखिन्छ। यस्तै अभियानहरूको समेत दबाव स्वरूप संयुक्त राष्ट्र सङ्घद्वारा सन् 2017मा आणविक हतियार निषेध सन्धि जारी भएको थियो। आणविक हतियार निषेध सन्धि सन् 2017को जुलाई 7मा राष्ट्रसङ्घ आयोजित सम्मेलनद्वारा आणविक हतियार निषेध सन्धि ग्रहण गरिएको थियो। यस सम्बन्धमा मतदान हुँदा राष्ट्रसङ्घका 122 राष्ट्रले पक्षमा, 1 राष्ट्र नेदरल्यान्डले विपक्षमा मत हालेका थिए भने अमेरिका, रुस, चीन सहित आणविक क्लबका 9वटै सदस्य राष्ट्र र अमेरिकी गठबन्धन नेटोका सदस्य राष्ट्रहरू नेदरल्यान्ड बाहेक गरी 69 वटा राष्ट्रले मतदान गरेनन्। तत्पश्चात आणविक हतियार निषेध सन्धि 2017 सेप्टेम्बर 20मा हस्ताक्षरका लागि खुला भएको र 14 अक्टोबर 2020मा 50 राष्ट्रले अनुमोदन गरेको हुँदा त्यसको 90 दिनपछि अर्थात् 2021को जनवरी 22बाट लागू हुने भएको छ। 48 राष्ट्रले हस्ताक्षर गरिसकेको यो महासन्धिमा नेपालले हस्ताक्षर गरे तापनि हालसम्म अनुमोदन गरेको छैन। यो सन्धिले आणविक अस्त्रको विकास, परीक्षण, उत्पादन, निर्माण, भण्डारण आदिलाई निषेध गरेको छ भने आणविक अस्त्रको प्रयोग वा प्रयोग गर्ने धम्कीलाई समेत निषेध गरेको छ। यो सन्धि आणविक अस्त्रको पूर्ण उन्मूलनतर्फ उन्मुख भएको हुँदा विश्व शान्तिका लागि कोसै ढुङ्गे मानिएको छ। आणविक क्लबका सदस्य राष्ट्रहरूको अनिच्छा आणविक हतियार निषेध सन्धि आणविक हतियारको पूर्ण निषेधका लागि कानुनी रूपले बाध्यकारी संयन्त्र भएको हुँदा आणविक क्लबका सदस्य राष्ट्रहरू यो सन्धि अनुमोदनका लागि इच्छुक देखिएका छैनन्। तसर्थ आणविक हतियार मुक्त विश्व निर्माणका लागि यथेष्ट दबाव सृजना हेतु व्यापक अभियान सञ्चालन गर्नु आवश्यक छ। यही अभियानका क्रममा शान्ति समाजले 72औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसका दिन 2077 मङ्सिर 25 गते काठमाडौँ स्थित आणविक क्लबका 9वटा सदस्य राष्ट्रहरूको दूतावास अगाडि एक साथ प्रदर्शन आयोजना गर्दैछ भने सोही दिन देशव्यापी रूपमा प्रदर्शन हुनेछ र यो अभियान निरन्तर रहनेछ। सुझावहरू आणविक अस्त्रको विश्वव्यापी उन्मूलनका लागि 4औं शताब्दीदेखि अभियानरत मानवाधिकार तथा शान्ति समाज निम्न सुझावहरू अवलम्बन गर्न आणविक क्लबका सदस्य राष्ट्रहरू सहित सम्बद्ध सबैलाई आग्रह गर्दछ। अमेरिका, रुस, चीन, ब्रिटेन, फ्रान्स, भारत, पाकिस्तान, उत्तर कोरिया र इजरायलले आणविक हतियार निषेध सन्धि शीघ्र अनुमोदन गर्नुपर्दछ। 1. अमेरिका, रुस, चीन, ब्रिटेन, फ्रान्स, भारत, पाकिस्तान, उत्तर कोरिया र इजरायलले आणविक हतियार निषेध सन्धि शीघ्र अनुमोदन गर्नुपर्छ। 2. आणविक हतियार निषेध सन्धिको एउटा हस्ताक्षरकर्ता नेपालले सो सन्धिलाई शीघ्र अनुमोदन गर्नुपर्दछ। 3. विद्यमान आणविक अस्त्रहरू विश्वव्यापी रूपमा समूल नष्ट गर्नुपर्दछ। 4. आणविक अस्त्रको निर्माण, भण्डारण र परीक्षणमा सदाका लागि पूर्ण प्रतिबन्ध लगाउनु पर्दछ। 5. युद्ध भएपछि आणविक अस्त्रको पनि प्रयोग हुने खतरा भएकोले युद्धका कुनै पनि सम्भावनालाई खारेज गर्न सबैले योगदान गर्नुपर्दछ। 6. युद्ध रोक्न र शान्ति प्रवर्धन गर्न संयुक्त राष्ट्र सङ्घले विशेष पहल गर्नुपर्दछ। 7. वर्षौंको प्रयासपछि आणविक हतियार निषेध सन्धि जारी भए जस्तै युद्धमाथि प्रतिबन्धका लागि अर्को सन्धि जारी गर्न योगदान गर्नुपर्दछ। 8. आणविक फोहोरको ओसार पसार आवागमनमा प्रतिबन्ध ल्याउनु पर्दछ। 9. समस्त जल थललाई आणविक अस्त्र मुक्त क्षेत्र घोषणा गर्नुपर्दछ।
10. अन्तरिक्षको सैनिकीकरणको कुनै पनि कार्यमाथि सदासदाका लागि प्रतिबन्ध लगाउनु पर्दछ।